वचन है आज मैले भन्दिनँ भनेको फेरि पनि परमेश्वरको आत्माले मलाई तैँले नै भन्नुपर्छ नै भनेर मलाई देखाउनु भएको कारण फेरि पनि म आज चाहिँ यसरी तपाईँको माझमा चाहिँ म खडा भएको छु। आमेन। साँच्चै म परमेश्वरको वचन जान्ने भरि यहाँ खडा भएको होइन, परमेश्वरले जे देखाउनु भयो अनि त्यही कुराहरू लिएर तपाईँहरूको माझमा चाहिँ म आएको छु। आमेन। साँच्चै नै परमेश्वरले आज हामीलाई फेरि पनि म मण्डली परिवारले यही नै भन्न चाहन्छु, परमेश्वरले चाहिँ हामीले गरेको पश्चाताप चाहिँ एकदमै पुगेको छैन है। हामीले अस्ति पनि मैले वचन भन्नुभन्दा अगाडि चाहिँ पश्चाताप गर्नुपर्छ भनेर हामीले केही समय पश्चाताप गरेका थियौँ, तर पनि त्यो पश्चातापले चाहिँ हामीलाई परमेश्वर चाहिँ खुसी हुनुहुँदो रहेछ है। त्यो कारणले गर्दा हामी फेरि पनि म भन्छु तपाईँहरू सबैको माझमा परमेश्वरको वचन सुन्नुभन्दा अगाडि चाहिँ हामी आफैलाई चाहिँ हाम्रो हृदयमा चाहिँ एकदमै पश्चातापी हो। किनभने अस्ति जुन वचन मैले यहाँ ल्याएँ होइन, त्यो वचनलाई तपाईँहरूले कस्तो प्रकारले लिनुभएको छ है म जान्दिनँ, त्यो कुराहरू परमेश्वरलाई थाहा छ। अनि फेरि पनि परमेश्वरको आत्माले चाहिँ पश्चाताप गर्नकै लागि नै भन्नुभएको कुराहरू चाहिँ मैले उहाँबाट पाएको छु है। त्यो कारणले गर्दा हामी परमेश्वरको वचन सुन्नुभन्दा अगाडि चाहिँ हामी केही समय हाम्रो हृदयलाई चाहिँ तयारी बनाऊँ अनि उहाँको वचन सुन्नको लागि चाहिँ प्रभु म आफूलाई मेरो हृदय चाहिँ तपाईँमा ल्याउँदछु, मैले कसरी तपाईँको वचन सुन्नुपर्ने हो, मेरो कानहरू खुला गरिदिनुहोस्, मेरो आत्मिक आँखाहरू उघारिदिनुहोस् कि म तपाईँले भनेको वचन चाहिँ म स्वीकार्न सकूँ भनेर हामी आफ्नो लागि चाहिँ केही समय हामी प्रार्थना गर्नेछौँ है। हुन्छ, हामी सबैजना प्रार्थना गर्नेछौँ। तपाईँ परमेश्वरलाई कसरी प्रभु हामीले पश्चाताप गरेको प्रभु हामीले साँच्चै आज तपाईँको दृष्टिमा ठिक गरिएको छैन प्रभु। तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्दछौँ परमेश्वर, तपाईँको शक्ति सामर्थ्यमा वचन सुन्न नदिने जति पनि बाधाहरू छ तपाईँ ख्रीष्ट येशूको नाममा पवित्र आत्मा परमेश्वर मेरो मण्डलीलाई प्रभु तपाईँ परमेश्वरको वचन सुन्न नदिने अनेक प्रकारको आत्माले येशू ख्रीष्टको नाममा हट्नको लागि आज्ञा गर्दछु। हरेक अभिषको आत्मा, हरेक भूतको आत्मा, हरेक प्रकारको बन्धनको आत्माले येशू ख्रीष्टको नाममा हट्नको लागि आज्ञा गर्दछ। प्रभु तपाईँ परमेश्वरबाटको वचन सुन्नको लागि प्रभु तपाईँ परमेश्वरको आत्मा मेरो मानिसहरूमा प्रभु तपाईँ परमेश्वरले खानुहोस्। प्रभु तपाईँ परमेश्वरको आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। हामी आफैले प्रभु तपाईँको वचनलाई पालन गर्न सकेका छैनौँ प्रभु। अब तपाईँको आत्माले हामीलाई खन्याउनुहोस्, तपाईँको आत्माले हामीलाई भर्नुहोस् प्रभु। तपाईँको वचन प्रभु हामी जसरी सुन्दै आयौँ प्रभु आजको दिनसम्म प्रभु हामीलाई क्षमा गर्नुहोस्। फेरि पनि हामी मण्डली परिवार प्रभु फेरि पनि क्षमा माग्दछौँ, किनभने प्रभु हामी धेरै कुराहरूमा चुक्यौँ। तपाईँ परमेश्वरले चाहे अनुसारको जीवन हामीले जिउन सकेनौँ प्रभु। तपाईँ परमेश्वरमा साँच्चै हाम्रो हृदयहरू खोलिकन प्रभु तपाईँलाई पुकार्दछौँ। मेरो मण्डली परिवारलाई प्रभु त्यो पश्चाताप लिदिदिनुहोस् प्रभु। तपाईँले जुन कुराहरू भन्दै जति कुराहरू मेरो लागि हो भने स्वीकार्ने लिदिदिनुहोस्। पवित्र आत्मा परमेश्वर हामी हरेक माथि तपाईँको आत्माको अभिषेक खनाउनुहोस् प्रभु। तपाईँको आत्माले हामीलाई भर्नुहोस् पवित्र आत्मा। हामी तपाईँ परमेश्वरलाई स्वागत गर्दछौँ प्रभु। तपाईँको शक्तिशाली जीवित वचन प्रभु हामी साँच्चै सुन्नभन्दा अगाडि हामीलाई नम्रताको आत्मा दिनुहोस्। त्यो वचन मेरो लागि हो भनेर प्रभु हामीलाई स्वीकार्नको लागि पवित्र आत्मा प्रभु हामी एकलाई सहायता गर्नुहोस्। हामी यस ठाउँमा हामी बालकहरू, हामी जवानहरू, वयस्क, वृद्ध तपाईँको वचन कतिजनाले हामी बुझेका छौँ, कतिले बुझेका छैनौँ। हामी विभिन्न परिस्थितिका मानिसहरू छौँ यस ठाउँमा प्रभु। हामी हरेकलाई तपाईँको आत्माले भर्नुहोस्। तपाईँको आत्माको प्रभु वचन सुन्नको लागि हाम्रा कानहरू खुला गरिदिनुहोस्, हाम्रा समझहरू खुला गरिदिनुहोस्, हाम्रो आत्मिक आँखाहरू तपाईँले उघारिदिनुहोस् र प्रभु हामी तपाईँको नम्रतामा आएर तपाईँ ख्रीष्टको वचन सुन्नको लागि प्रभु तपाईँ परमेश्वर हामी एकलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु आजको दिनको लागि। फेरि पनि हामी मण्डली परिवारलाई तपाईँको सुरक्षामा यो दिन तपाईँको महिमा गर्न तपाईँ परमेश्वरबाटको वचन सुन्नको लागि तपाईँले दिनुभएको लागि धन्यवाद। तपाईँ पिता अनि पुत्र पवित्र आत्मा परमेश्वरलाई सारा आदर मानिस तपाईँलाई चढाउने बिन्ती अनि प्रार्थना गर्छु येशूको नाममा। आमेन। साँच्चै नै हामीले पश्चाताप गरेका छौँ। मैले किन पश्चाताप गर्न लाएँ भन्दाखेरि अस्तिको हप्ता मैले जुन वचनहरू लिएर म गएँ होइन, म सबैले जनाको वचनहरू मैले भनेँ। अनि त्यो वचन भनेपछि मैले चाहिँ सोमबार राति चाहिँ मलाई यस्तो खालको एक प्रकारको मलाई निन्द्रा नलागेर एकदम बेचैनी भएर अनि मलाई चाहिँ राति 12 बजे चाहिँ यस्तो खालको आवाज आयो कि त्यो आवाज चाहिँ कस्तो खालको थियो भन्दाखेरि मैले मण्डलीमा देखाएको कुरा तैँले भनिस् भनेर यही प्रकार मैले जसरी भने यही प्रकारको आवाज आयो कि। अनि मैले एक प्रकारले मैले कसरी भने भन्दा प्रभु मैले जति जाने मैले जस्तो जाने तपाईँले दिनुभएको वचन मैले मण्डलीलाई भने मैले भने तर भएको छैन भनेर प्रभुले भन्नुभयो।
स्वीकारेको छैन, नस्वीकारेको कुराहरू देखाउनु भयो त्यहाँ। अनि यस्तो खालका उहरू उदाहरणहरू पनि दिनुभयो त्यहाँ परमेश्वरले। कस्तो खालको भन्दाखेरि त्यहाँ हामी जब भोको हुन्छौँ अनि हामी जुन भोक मेट्नको लागि हामी पसलमा हामी चामल किन्नको लागि जान्छौँ, त्यहाँ हामी पैसा बिना हामीलाई चामल दिन्छ त पसलेले? दिँदैनन्। त्यो खालको उदाहरण चाहिँ प्रभुले मलाई दिनुभयो। जब हामी भोक मेट्नको लागि हामी रुपियाँ लिएर पसलमा चामल किन्नको लागि जान्छौँ भनेदेखि हामीसँग त्यो रुपियाँ छ भने मात्र त्यो पसलले चाहिँ हामीलाई चामल दिन्छ होइन। तर हामीसँग भएन भने के हुन्छ त? हामी भोकै हुन्छौँ। अनि परमेश्वरले त्यो प्रकारले चाहिँ उदाहरण दिनुभयो। त्यस्तै गरी आज मूल्य चुकाउनु पर्ने कुराहरू चाहिँ परमेश्वर त्यहाँ भन्न खोज्नुभएको। मूल्य कसरी चुकाउने तपाईँले मैले होइन? हामी चुक्यौँ, परमेश्वरको वचनमा हामीले पश्चाताप गऱ्यौँ, अब यत्तिकै हुँदैन। तर अब चाहिँ हामीले चाहिँ पश्चातापको भेटी चाहिँ ल्याउनु पर्ने कुराहरू चाहिँ त्यहाँ देखाउनु भयो। तपाईँले जति हाल्नुहोस् तपाईँको हृदयले सङ्कल्प गरेर त्यो पैसासँग मूल्याङ्कन नगर्नुहोस्, तर हृदयबाट परमेश्वरलाई चाहिँ तपाईँहरूले चाहिँ परमेश्वरमा एउटा पश्चाताप गरेर प्रभु म आजको दिनसम्म जस्तो प्रकारले चुकेँ, अब चाहिँ मेरो जीवनमा चाहिँ तपाईँले काम गर्नुहोस् भनेर त्यो प्रकारले चाहिँ परमेश्वर चाहनु भएको कुराहरू छ है। त्यो उदाहरण पनि परमेश्वर स्वयंले मलाई दिनुभएको। त्यो कारणले गर्दाखेरि आजको दिनसम्म हामीले परमेश्वरको वचनलाई हामीले आफ्नो तरिकाले हामीले पालन गऱ्यौँ, आफ्नै तरिकाले हामीले जियौँ। तर अब परमेश्वरले त्यसरी गरेको चाहनुहुन्न। परमेश्वरले चाहिँ परमेश्वरको वचनअनुसारले वचनले के भनेको छ त्यही तरिकाले नै हामीलाई चाहिँ गरेको चाहनुहुन्छ है। त्यो कारणले गर्दाखेरि हामीलाई लाग्छ हामीले परमेश्वरको वचन पालन गरेका छौँ, तर परमेश्वरले फेरि पनि घरिघरि किन त हामीलाई भन्दै हुन्छ मैले देखाएको कुरा भनिस् मण्डलीलाई भनेर है। अनि मलाई त्यो कुराहरू गर्दा एक प्रकारको म एकदम आत्मामा एकदम मलाई गाह्रो भयो। किनभने आज हामी मण्डली आएका छौँ, विश्वासी भनेका छौँ, तर परमेश्वरको वचनलाई चाहिँ हामीले कति अवहेलना गरेर चाहिँ हामीले जिइरहेका हुन्छौँ त है। अनि त्यो कुराहरू चाहिँ हामीले देखेका रहन्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई बारम्बार चाहिँ ती कुराहरू चाहिँ हामीलाई देखाइरहनु भएको कुराहरू। अनि परमेश्वरले मलाई प्रभु तपाईँले यो कुराहरू दिनुभयो, अझै पनि म तपाईँ परमेश्वरले के देखाउन चाहन्छ मेरो मण्डली परिवारको लागि म त्यो कुरा चाहिँ म भन्न चाहन्छु भनेर चाहिँ मैले चाहिँ प्रार्थना गरेँ। मैले प्रभुले त्यो कुराहरू भन्नुभएपछि मैले वचन भन्छु भनेर मैले सोचेँ होइन। मैले प्रभुले जति भन्नुभयो त्यही कुरा मात्रै भन्छु भनेर मैले आत्मामा त्यसरी म आफूलाई भनेको थिएँ। तर पास्टर बुवाले चाहिँ यो हप्ता तिमीले बोल्नुपर्छ भनेर भन्नुभयो। अनि मैले अझै पनि म आफूले मैले भन्छु भनेर चाहिँ मलाई लागेको थिएन। अनि तर पनि परमेश्वरको आत्मा चाहिँ मलाई नै भन्नु भनेर चाहिँ बारम्बार चाहिँ मलाई भनिराख्नु, तैँले नै भन्नुपर्छ, त्यो कुराहरू गर्नुपर्छ, त खडा हुनुपर्छ भनेर बारम्बार हरेक दिन चाहिँ परमेश्वरले चाहिँ मलाई वचन दिएछ। त्यसरी चाहिँ आत्मामा चाहिँ देखाइरहनु भएको कुरा। अनि त्यो कारणले गर्दा मैले जाने पनि नजाने जस्तो परमेश्वरले देखाउनुहुन्छ त्यस्तै प्रकारले म भन्छु। त्यो सुन्ने लिने नलिने तपाईँहरूको हातको कुरा है। त्यो कारणले यो परमेश्वरको वचन आएको छ, यो वचनलाई चाहिँ तपाईँहरूले चाहिँ अब यो मेरो लागि भनेर स्वीकार्नु पर्यो है। मण्डलीलाई देखाएको वचन। अनि मैले त्यहाँ जब प्रभु मलाई यो मात्र भएर पुग्दैन, मलाई अझै तपाईँको वचन दिनुहोस्, मलाई वचन दिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि प्रार्थना गर्दाखेरि बिहिबार मलाई 9:30 बजीतिर फेरि यो वचन दिनुभयो है। यूहन्नाको पुस्तक तपाईँहरू सबैजना खोल्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 10 अध्यायको 1 देखि हामी 11 पद मलाई देखाउनु दिएको वचन। तपाईँहरू सबैजना निकाल्न सक्नुहुन्छ यो वचनलाई। जो तपाईँहरू सबैजना पाउनुभयो। साँच्चै मलाई परमेश्वरले वचनहरू देखाउँदाखेरि अनि मैले आत्मामा मलाई पनि यति साह्रो परमेश्वरले वचनहरू देखाउँदाखेरि मलाई तैँले भन्न सक्दिनस्, तैँले भन्न सक्दैनस् भनेर मलाई यति कमजोरको आत्मा बनाउने, यति कमजोर मलाई बनाउने, म तैँले भन्न सक्दैनस् भनेर नि मलाई एकदम मलाई एक प्रकारको निराश बनाउने। आज बिहानसम्म पनि तैँले भन्न सक्दैनस् भनेर एकदम निराश पारेको। तर परमेश्वरको वचनले मलाई जे देखाएको छ मैले सके पनि नसके नि मैले चाहिँ भन्नुपर्छ भनेर चाहिँ मैले निर्णय गरेर चाहिँ म यस ठाउँमा चाहिँ आएको छु है। यहाँ यूहन्ना 10को 1 देखि 11 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई एकजनाले चर्को स्वरमा पढिदिनुहुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर बस्छ त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्नो भेडाहरूलाई नाउँ काडी बोलाउँछन् अनि तिनीहरूलाई बाहिर लैजान्छन्।
जब जसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ ऊ तिनीहरूका अघि अघि हिँड्छन् र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। तर अपरिचित व्यक्तिहरूलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ, तर खर्कमा चढ्न पाउनेछ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछन्। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। आमेन। असल गोठालोको बारेमा है दिएको छ। अनि यो वचन हामीलाई थाहा छ, असल गोठालो चाहिँ हाम्रो ख्रीष्ट हुनुहुन्छ है। अनि भेडाहरू चाहिँ को हुन् त? आज तपाईँ र म चाहिँ परमेश्वरको भेडाहरू है। हामी मण्डलीमा आएका मानिसहरू चाहिँ एउटा भेडाहरूको हामीले सङ्केत दिएका छौँ। यो वचनले चाहिँ हामीलाई देखाएको है। यसो असल गोठालो हुन्छ। यहाँ 6:1 भनेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ त्यो चाहिँ चोर र डाकु हो है। वचनले देखाएको कुराहरू छ। यो वचनले तपाईँहरू बुझ्न सक्नुहुन्छ। अनि ढोकेले उसको लागि चोर र डाकु हो, तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो है। ढोका चाहिँ को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको वचनलाई लिएर हिँड्ने मानिस नै के हो त भन्दाखेरि एउटा परमेश्वरको एउटा ढोका, जुन चाहिँ हामी परमेश्वरको वचनलाई लिएर हिँड्छौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ परमेश्वरको एउटा वचनको अनुसारको चाहिँ हामी चाहिँ हाम्रो निम्ति एउटा ढोकाको कुराहरू छ। त्यो चाहिँ परमेश्वरको कुराहरूलाई पनि देखाउँछ है। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्नो भेडाहरूलाई नाउँ काटी काटी बोलाउँछ। ढोका खोल्ने कुराहरू जब हामी परमेश्वरको वचनलाई हामी सत्य प्रकारले जे देखाउनु भएको छ त्यो कुरालाई हामी इमान्दारसित पालन गर्छ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति ढोकाहरू खोल्ने चाहिँ को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। अनि ती कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ र तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन् है। जब एउटा परमेश्वरको वचनअनुसार हामी जिउँछौँ भनेदेखि मात्र परमेश्वरले चाहिँ हाम्रो मेरा सन्तान हुन्, मेरा छोराछोरी हुन् भनेर चाहिँ त्यहाँ चिन्ने कुराहरू छ। जब हामी मण्डली आएका छौँ तर तपाईँहरूमा आफ्नो प्रकारले जिउँछ भनेदेखि त्यो चाहिँ हामी साँचो भेडा चाहिँ होइनौँ। त्यो चाहिँ के भनेको छ त? मण्डली आए तापनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वर चोर र डाकुको सङ्ख्या चाहिँ दिनुभएको छ है। आज हामी चोर र डाकु हुन चाहँदैनौँ। हामी मण्डली आएका व्यक्ति एउटा असल भेडा भएर हामी जिउन चाहन्छौँ, तर पनि हामीलाई थाहा हुन्न कि हामी कस्तो प्रकारले जिइरहेका छौँ। तर पनि परमेश्वरले चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि परमेश्वरको स्वर चाहिँ सुन तिमीहरूले है। अस्ति पनि हामीलाई आएको छ परमेश्वरको वचन सुन, परमेश्वरको वचन सुन भनिदिन्छ। आज पनि यहाँ के छ त? स्वर चाहिँ तिनीहरू कसको स्वर र तिमीहरू सुन्दैछौ आज होइन? मण्डलीबाट वचन आएको छ, कस्तो प्रकारले तिमीहरूले लिएका छौ, यो प्रकार चाहिँ परमेश्वरको आत्माले चाहिँ हामीलाई देखाइरहनु भएको छ। 5ले भनेको छ, तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। यसोले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन् भनेर यहाँ लेखिएको छ है। अनि 7ले भन्छ, यसकारण यसोले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूको कुरा सुनेनन्। मभन्दा अघि आउने सबै चोर र डाकुहरू, जति पनि म देवी देवता भनेर जति पनि अगाडिको समयहरूमा आए, तर त्यसलाई चाहिँ प्रभुले के भन्नुभएको छ? त्यो चाहिँ चोर र डाकुहरू भनेर प्रभुले चाहिँ यहाँ नाउँ दिनुभएको छ। अनि तर भेडाहरूले तिनीहरूको कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ, खर्कमा चढ्न पाउनेछ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरू जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ है। हामी जान्दछौँ जति पनि देवी देवता आए, कसैले पनि मानिसको लागि चाहिँ त्यो पाप बलिदान गर्न सकेन, तर परमेश्वरले मात्र आज हाम्रो निम्ति ख्रीष्टले मात्र त्यो बलिदान चाहिँ गर्नुभएको छ।
उहाँ मात्र असल गोठालो हुन्छ। त्यसकारणले हामीले परमेश्वरबाट आएको त्यो स्वरलाई चाहिँ हामीले चिन्नुपर्छ, कस्तो प्रकारले परमेश्वरको कुराहरू आएको छ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ यो कुराहरू देखाउनु भएको छ कि यो वचन तपाईँहरूले फेरि पनि आफूले अध्ययन गर्न सक्नुहुन्छ। मैले मेरो आफ्नो तर्फबाट ल्याएँ कि परमेश्वरबाट तपाईँलाई भन्दै हुन्छ है। जब तपाईँहरू शरीरमा हुन्छ नि यो कुरा भनेको जस्तै लाग्दैन कि यो उसले आफै नै खोजेर ल्याएको होला, हामी जस्तै भनेको होला, घोचेको होला जस्तो लाग्छ। तर तपाईँ जब परमेश्वरको आत्मामा जानुहुन्छ तपाईँ धुरु रुनुहुनेछ त्यो देखाएको कुराहरू। किनभने परमेश्वरको चाहिँ आत्मा हुन्छ, आत्मा हुनुको कारण यो आत्माले मात्र स्वीकार्ने कुरा हो। तपाईँले मेरो शरीरले कुराहरू दिन सक्दैन, किनभने हामी शरीरमा भएर परमेश्वरको कुराहरू देख्न सक्दैन है। अनि मलाई यो वचन दिनुभयो परमेश्वरले, अनि मैले फेरि पनि प्रार्थना गरेँ, प्रभु यो वचन मैले कसरी व्याख्या गर्नुपर्ने म जान्दिनँ, मलाई अझै पनि तपाईँको कुराहरू देखाउनुहोस्, मलाई आत्मामा देखाउनुहोस् तपाईँको कुरा भनेर म आज राति कति 3:30 बजी जस्तो बिउजे थिएँ। अनि प्रार्थना गरेँ तपाईँको अझै मलाई यो वचनबाट मैले तपाईँले देखाएको कुरा भन्छु, अझै मलाई देखाउनुहोस्, तपाईँको कुराहरू देखाउनुहोस् भनेर मैले प्रार्थना गरेँ। ठ्याक्कै मलाई 5:30 बजेको रहेछ मैले एउटा आवाज परमेश्वरले दिनुभयो त्यो आवाज। किनभने मलाई एकदम मनमा यतिले मात्र हुँदैन, अझ तपाईँले मलाई देखाउनुपर्छ, किनभने यो वचन मैले स्पष्टसँग मैले व्याख्या गर्न जान्दिनँ, तपाईँले चाहिँ अझै दिनुपर्छ भन्दै मैले प्रार्थना गर्दाखेरि अनि परमेश्वरले एउटा आवाज दिनुभयो। अनि त्यो आवाज चाहिँ यस्तो खालको थियो, परमेश्वर दिनुभएको। अनि मिहिनेत गरेर सबैले चाहिँ काम गरेका छन् तर चर्चमा ल्याएका छैन भनेर आवाज दिनुभएको परमेश्वरमा। साँच्चै नै काम गरेका छौँ, आफूले नै सकेको सबैजनाले गरेका छौँ, तर चर्च यस्तो सेम यही आवाज मैले जे भन्दा मैले तुरुन्तै उठेर घडी हेरेँ अनि तुरुन्तै लेखेर 5:30 ठ्याक्क भएको रहेछ होइन। आज मेहनत गरेर सबैले काम गरेको छ तर पनि चर्चमा चाहिँ ल्याएको छैन भनेर प्रभुले स्पष्टसँग देखाउनु भयो होइन। मैले त्यो एउटा शब्द पनि मैले घटाएको पनि छैन बढाएको पनि छैन, प्रभुले जे भन्नुभयो त्यही मात्र लेखेको छु। किनभने परमेश्वरले मलाई मैले लेखेर राखेको छु, तैँले चाहिँ ठिक र सत्य कुराहरू मात्र बोल्छस् भनेर मलाई परमेश्वरले नै भन्नुभएको थियो अगाडिको दिनमा है। अनि त्यो कारणले गर्दाखेरि आज मण्डली परिवार होइन तपाईँ आउनुभएको छ, विश्वासीको नाता दिनुभएको छ। तपाईँ कस्तो खालको विश्वासी हो, कस्तो प्रकारले तपाईँ चर्च आइरहनु भएको छ। परमेश्वरले फेरि पनि मलाई एकचोटि मात्र दिनुभयो, मैले परमेश्वरलाई देखाउनु भएको कुरा मैले मण्डलीमा भनेर म आफूले एक प्रकारले मैले खुसी भएको थिएँ, तर पनि अझै परमेश्वर चाहिँ खुसी हुनुभएको रहन्छ होइन। फेरि पनि आवाज दिनुभयो मलाई, मैले देखाएको कुरा मण्डलीलाई भनिस् कि भनिनस् भनेर। किनभने मण्डली परिवार आज हामी चाहिँ सुतिरहेका छौँ, आत्मामा सुतिरहेका छौँ, जाग्न सकेका छैनौँ। तपाईँ र म चर्च आएका छौँ, तपाईँ मेरो आफ्नै प्रकारको जीवनहरू जिएर चाहिँ परमेश्वरलाई चाहिँ हामी दुखी तुल्याएका छौँ। त्यो कारणले गर्दाखेरि मण्डली परिवार आज हामी यो वचनलाई एकदम मेरो लागि हो, मैले कसरी गर्नुपर्छ भने तपाईँले अब व्यक्तिले चाहिँ तपाईँले परमेश्वरलाई चाहिँ सोध्नुपर्ने दिनहरू आएको छ है। तपाईँ र म आफ्नै कुराहरूमा अल्झेर आफ्नै तरिकाले हामी जिइरहन्छौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा फेरि पनि परमेश्वरले कुनै पनि काम गर्न सक्नुहुन्न। परमेश्वर एकदमै दुःखी हुनुहुन्छ, एकदमै दुःखी, अलिअलि पनि होइन। परमेश्वर बारम्बार परमेश्वरले मलाई धेरै कुराहरू देखाउनु भएको छ, तर पनि मैले त्यो सबै कुराहरू भन्दिनँ, किनभने मण्डली परिवारले नि त्यो स्वीकार्ने नस्वीकार्ने कुरा हुन्छ। तर प्रभु म तपाईँले ठिक देखाउनु भएको कुराहरू मात्रै मण्डलीलाई भन्छु भनेर। किनभने परमेश्वरले चाहिँ अब मण्डलीलाई चाहिँ एउटा तयारी गर्ने क्रममा चाहिँ हुनुहुन्छ है। मण्डलीलाई बनाउने समय चाहिँ आइरहेको छ। तपाईँ र म मण्डली आएर मात्रै बनेका रहेनछौँ। परमेश्वरको वचनलाई चाहिँ हामीले ठिक प्रकारले लिन नसकेको कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ आज तपाईँ र मलाई चाहिँ देखाइरहेको छ हामी कस्तो प्रकारले चाहिँ मण्डलीमा चाहिँ हामी परमेश्वरको सेवा सङ्गति गरेर बसिरहेका छौँ होइन। हामी हप्ता दिन परमेश्वरमा यसरी शनिबारको दिन मात्र आएर पुगेको छैन। तपाईँ र मेरो व्यक्तिगत जीवन परमेश्वरमा हामीलाई परमेश्वरको नजिक गएको चाहनुहुन्छ। यो कुराहरू हामीलाई थाहा छ, गर्नुपर्छ। परमेश्वरको वचन हामी एक थाहा छ, सबै कुरा हामीले जानेका छौँ र पनि हामीले चुकिरहेका छौँ गर्नको लागि। आज तपाईँ र म परमेश्वरको कुराहरूमा हामी चुक्ने व्यक्ति चाहिँ हुनु हुँदैन, किनभने परमेश्वरले चाहिँ आज हामीलाई चाहिँ बनाउन चाहनुहुन्छ। जब बनाउन चाहनुहुन्छ परमेश्वरले वचन दिनुहुन्छ, यो वचनलाई तपाईँ र मैले हामीले आत्मसात गरेर यो वचनले लियो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ धेरै ठुला कामहरू गर्नुहुन्छ। मैले अगाडिको दिनमा पनि भनेको छु है। किनभने परमेश्वर चाहिँ आज हामी लडतल भएर एकदम के भन्छ
भन्छ हाम्रो आफ्नो तरिकामा जिएको कति पनि चाहन्न, कति पनि खुसी हुनुहुन्न हैन। मण्डली आएर मात्रै मैले अस्तिको दिनमा पनि भने मण्डली मात्रै आएर प्रभु खुसी हुनुहुन्न। अब तपाईले मैले हरेकले चाहिँ प्रभुलाई सोध्नुपर्ने छ कि प्रभु मैले कसरी जिउ। फेरि पनि त्यही कुराहरू म भन्न चाहन्छु। मण्डलीमा कस्तो प्रकारले म जिउनु पर्ने हो प्रभु, मलाई तपाईँको वचन आएको छ, अब मैले कसरी तपाईँलाई महिमा दिनुपर्ने मेरो जीवनबाट तपाईँले बोल्नुहोस् भनेर चाहिँ तपाईँलाई मैले चाहिँ त्यसरी प्रभुलाई चाहिँ व्यक्तिगत रूपमा सोध्नुपर्ने छ। मण्डलीमा यस्तो वचन आएको छ प्रभु, यो वचनलाई मैले अवहेलना गरेँ भने तपाईँले पश्चाताप गरेर तपाईँले जब चाहिँ परमेश्वरमा चाहिँ प्रार्थना गर्नुपर्ने कुराहरू छ। प्रार्थना गर्नुभएको छैन भनेर भनेको होइन, प्रार्थना गर्नुभएको छ, सङ्गति गर्नुभएको छ, तर पनि परमेश्वरले कस्तो प्रकारको प्रार्थना चाहनुभएको छ त्यो चाहिँ तपाईँले मूल्याङ्कन गर्नुपर्छ है। अनि फेरि आज पनि मैले यहाँ टाढा जुन मैले यो कुराहरू आवाजहरू सुने अनि मेरो मनमा एक प्रकारले प्रभु मलाई अझै यति पनि पुग्दैन, मलाई अझै तपाईँको वचन चाहिन्छ, अझै परमेश्वर तपाईँको वचन चाहिन्छ भने मैले परमेश्वरलाई अझै मैले घचघचाइरहेँ, अझै मेरो मनमा शान्ति भएको छैन, मलाई तपाईँले देखाउनुपर्छ भनेर अझै मैले प्रार्थना गरेको थिएँ। ठ्याक्क फेरि बिहान अर्को वचन देखाउनु, किनभने मैले परमेश्वर देखाएको कुरा भन्दा मैले एक शब्द मैले भन्नै सक्दिनँ कि मण्डली परिवारमा जे कुरा देखाउनु भयो त्यो कुरा मात्र सरर भनियो, दायाँ बायाँ घटाउन बढाउन त्यसको व्याख्या गर्न मैले जानिनँ। त्यो तपाईँले देखाएको कुरा मात्र मैले भनियो प्रभु मलाई भन्नुपर्छ, तपाईँले देखाउनुपर्छ भनेर मैले प्रार्थना गर्दाखेरि फेरि पनि परमेश्वरले यशायाको पुस्तक देखाउनु पर्यो। तपाईँ सबैले निकाल्न सक्नुहुन्छ। यशायाको पुस्तक 66 अध्याय निकाल्न सक्नुहुन्छ। यशाया 66:1 देखि हामी 6 पदसम्म हेर्छौँ सबैजनाले। हुन्छ, फेरि पनि तपाईँहरूले एकजना लिएर 4 पदसम्म पढिदिनु सक्नुहुन्छ। प्रभु यस्तो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी चाहिँ मेरो पाउदन हो, मेरो निम्ति तिमीहरूले बनाउने कहाँ छ, मेरो विश्राम गर्ने ठाउँ हुनेछ। यी सबै थोक मेरै हातले बनाएको होइन र यसरी यी घुममा आए। प्रभु भन्नुहुन्छ, यो जो आत्मामा दिन र चुडा छ, मेरो वचनमा अनि कामदछ, त्यसलाई म आदर गर्दछु। तर गुरुको बलि गर्ने चाहिँ मान्छे मार्ने जस्तै हो, थुमा बलिदान चढाउने चाहिँ कुकुरको भिस्रो भाँचे जस्तै हो। जसले अन्न बलि चढाउँछ त्यो सुँगुरको रगत चढाए जस्तै हो, जसले सम्झना स्वरूप धूप बाल्छ त्यो मूर्तिलाई पूजा गरे जस्तै हो। तिमीहरूले आफ्नो बाटो सुनेका छन् र तिमीहरूका प्राण आफ्नो घिनलाग्दो हो, अनि पृथ्वी चाहिँ मेरो पाउदन हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ, मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? के यी सबै थोक त मैले हातले बनाएको होइन र यसरी यी हुन आए। प्रभु भन्नुहुन्छ, जो आत्मामा दिन र चुडा छ, मेरो वचनमा कामदछ, त्यसलाई म आदर गर्छु। तर गोरुको बलि गर्ने चाहिँ मान्छे मार्ने जस्तै हो, थुमा बलिदान चढाउने चाहिँ कुकुरको भित्रो भाँचे जस्तै हो। जसले अन्न बलि चढाउँछ त्यो सुँगुरको रगत चढाए जस्तै हो, जसले सम्झना स्वरूप धूप बाल्छ त्यो मूर्तिलाई पूजा गरे जस्तै हो। अनि तिनीहरूले आफ्नो बाटो चुनेका छन् र तिनीहरूका प्राण आफ्ना घिनलाग्दा कामहरूमा खुसी हुन्छन्। यसैले म पनि तिमीहरूसित कडा व्यवहार गर्नेछु र तिमीहरूले डरले मानेका कुरा तिमीहरूमाथि ल्याउनेछु। किनकि मैले बोलाउँदा कसैले जवाब दिएन, जब म बोले कसैले ध्यानै दिएन। जे मेरो दृष्टिमा खराब थियो तिनीहरूले त्यही गरे र जुन कुरा मलाई मन पर्दैन त्यही तिनीहरूले सुने। तिमीहरू जो प्रभुको वचनमा कामदछ उहाँको वचन सुन। तिमीहरूका दाजुभाइहरू जसले तिमीहरूका घृणा गर्छन्, जसले तिमीलाई मेरो नाउँको खातिर बहिष्कार गर्छन्, तिनीहरू यसो भनेका छन्, प्रभु महिमा होस्, ताकि हामी तिमीहरूको आनन्द हेरौँ।
तापनि तिनीहरू लज्जित हुनेछन्। सहरबाट निस्केको त्यो ठुलो हल्ला सुन, मन्दिरबाट निस्केको आवाज सुन, यो आफ्नो शत्रुलाई उचित बदला दिनुहुने परमप्रभु ईश्वर हो। भएको किनभने मैले परमेश्वरलाई म बिहान 2-3 बजेदेखि नै परमेश्वरसँग चाहिँ प्रभु तपाईँले देखाउनुपर्छ, तपाईँले देखाउनुपर्छ, मण्डलीले तपाईँले देखाएको कुरा मात्र भन्ने हो। प्रभु कसरी मण्डलीलाई चाहिँ बढाउने हो तपाईँले देखाउनुहोस्। म चाहिँ हरेक दिन परमेश्वरको त्यसरी आवाज सुन्न चाहिँ हरेक दिन मैले प्रार्थना भन्दा परमेश्वरको आवाजलाई चाहिँ बढी सुन्नको लागि एकदमै आफूलाई चाहिँ दबाउँछु। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यसरी वचन दिइराख्नु भएको छ है मण्डली परिवारले। आज परमेश्वरले सुन बारम्बार चाहिँ मेरो कुराहरू सुन, ध्यान देऊ, तिमीहरू कता गइरहेछौ होइन, बाटो बिराइरहेको कुरा चाहिँ परमेश्वरले देखाउनु भएको छ। अनि तपाईँ र मलाई चाहिँ फेरि पनि ठिक प्रकारले चाहिँ परमेश्वरको वचनअनुसार चाहिँ आज हामीलाई हिँड्नको लागि चाहिँ परमेश्वरले फेरि पनि हामीलाई भन्नुभएको कुराहरू छ। आज तपाईँ र मेरो जीवन परमेश्वरले पहिला चाहनुभएको, तपाईँले ल्याउने थियो भन्दा पनि तपाईँको जीवन चाहिँ कस्तो प्रकारले चाहिँ तपाईँ जिइराख्नु भएको छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ परमेश्वरमा है। त्यसै कारणले गर्दाखेरि परमेश्वर चाहिँ आज तपाईँ र मलाई बोलाइरहनु, हामी हरेकलाई परमेश्वरले बोलाउनु भएको छ, हरेकलाई त्यो आवाज दिन चाहनुहुन्छ मण्डलीलाई। तर हामी हाम्रो कुराले गर्दाखेरि परमेश्वरको आवाज सुन्न नै हामी सकेका छैनौँ। किनभने हामी हप्ताभरि हाम्रो कुरामा बिजी हुन्छौँ, हामी थाक्छौँ, हामी लड्छौँ, रोग बिमारी हुन्छ, हामी विभिन्न कुराले हामी हप्तौँ दिनसम्म हामी चाहिँ आफ्नो समस्या कुरा, आफ्नो कुराहरू लिएर हामी बिजी भएको कारण त्यस्तो बिजी समयमा हाम्रो आफ्नो कुराहरूमा एकदम हामी थकित भएको बेला प्रभु बोल्न सक्नुहुन्न। प्रभुमा जानको लागि फेरि पनि पश्चाताप गरेर तपाईँमा एकदम शान्त हृदय लिएर तपाईँको हृदयमा कुनै पनि कुरा हुनुहुन्न, एकदम तपाईँ र मेरो हृदय चाहिँ चोखो र पवित्र हुनुहुन्छ परमेश्वर बोल्नको लागि है। परमेश्वर दूषित कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू छ भने हाम्रो हृदयमा परमेश्वर बोल्न सक्नुहुन्न। परमेश्वर बोल्नको लागि तपाईँ र म बाहिरमा हाम्रो वस्त्र मात्र हामी ठिक गरेर हुन्न, तर हाम्रो भित्री वस्त्रहरू तपाईँ र मेरो जीवन जिवाइ परमेश्वरलाई मन पर्दो छ कि छैन त्यो कुराहरू चाहिँ आज परमेश्वरले चाहनुभएको छ। त्यो कुराहरू नै परमेश्वरले चाहिँ हामीलाई देख्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ आज फेरि पनि म यही नै भन्छु, मण्डली परिवार परमेश्वरको वचनलाई आएको छ त्यो कुराहरूलाई तपाईँले एकदम आत्मसात गरेर चाहिँ प्रभु यो वचनलाई मैले कसरी लिनुपर्ने हो। हामी एउटा संसारिक मान्छेहरू हेर्छ भन्दाखेरि उनीहरू होइन पूजा गर्न जान्छन्, उनीहरू खुसी भएको बेलामा उनीहरूको फुर्सदको समयमा उनीहरू मन्दिर जान्छन् आफ्नो बलिदानहरू लिएर चढाउनको लागि। हामी त्यस्तो प्रकारको व्यक्ति होइन, हामी आफ्नो फुर्सद हुँदा, समस्या नहुँदा, हामी आनन्दमा हुँदा मात्र हामी मण्डली आएर प्रभुलाई खुसी तुल्याउने होइन। तपाईँ र म कष्टमा, समस्यामा, दुःखमा, रोगमा, बिमारमा, हरेक परिस्थितिमा चाहिँ तपाईँ र म चाहिँ प्रभु सँगसँगै भएर हिँड्न चाहिँ हिँडेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। जब तपाईँ र म त्यसरी हिँड्छ भनेदेखि नै तपाईँ र मेरो जीवनमा परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले काम गर्न चाहनुहुन्छ। तपाईँ र मसँग छैन, परमेश्वरले किन दिए, किन माग, ल्याऊ मण्डलीमा ल्याऊ किन भन्नुभएको छ। परमेश्वरलाई हामीलाई भन्दा परमेश्वरलाई थाहा छ कि तपाईँ र मेरो दुःख कस्तो छ, कस्तो प्रकारले हामी जिइरहेको छ, तपाईँको भित्री सबै कुराहरू परमेश्वरलाई थाहा छ। तर तपाईँ र मेरो जीवन फेरि पनि परमेश्वरले इमान्दारिता चाहिँ खोज्दै हुनुहुन्छ क्या। आज तपाईँ र मैले दिएको कुनै पनि कुराहरू परमेश्वरको लागि त्यो ठुलो होइन, तर तपाईँ र मेरो जीवन कस्तो प्रकारले हामी जिइरहेका छौँ, कस्तो प्रकारले दिइरहेका छौँ परमेश्वरलाई। तपाईँ र मसँग हुँदाखेरि पुग्दाखेरि मात्र दिइरहेका छौँ कि हामीलाई अल्छी लागेको बेलामा ल्याएका छैनौँ कि होइन। हामीलाई यो कुराहरू भन्न पनि अप्ठ्यारो लाग्छ, कुलपिरबाट रुपियाँ पैसाको कुराहरू माग्ने कुराहरू चाहिँ सितिमिति नबोल है भनेर मैले चाहिँ झन् यो कुरालाई रोक नै लगाएको। अब मण्डलीमा यो कुरा हामीले भन्ने होइन मेरो श्रीमानलाई, तपाईँले भन्ने होइन, किनभने यो कुरा हामीले गर्ने नै होइन। किन यो कुराले मण्डलीमा वाद विवाद आउँछ, वाद विवादको कुरा गर्नको लागि हामी मण्डलीमा बसेको होइन, मानिसहरूलाई शान्तिको कुराहरू दिन, मान्छेलाई उत्साहको कुरा दिनको लागि हामी मण्डलीमा हामीले भन्यो। यो कुरा चाहिँ हामी भन्ने होइन, मैले एकदम बारम्बार भनेको कुरा, तर परमेश्वर त्यही कुराहरू देखाउनु भन्नको लागि है। किन परमेश्वरले देखाउनु भएको त्यही कुराहरू थाहा छ हामीलाई। परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा त्यही कुराबाट नै हामीलाई फलवन्त भएको, त्यही कुराबाट चाहिँ आशिष दिन चाहनुहुन्छ कि आज हामीले रोगेको कुराहरूमा नै परमेश्वरले हामीले उठाउन चाहनुभएको छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ चुकेको कुराहरूबाट चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न सक्नुहुन्न। तपाईँले मैले खोजेका छौँ, परमेश्वरको आशिषलाई खोजेका छौँ, तर परमेश्वरले काम गर्न नै सक्नुभएको छैन। त्यो कारणले गर्दा परमेश्वरले तपाईँ र मेरो जीवन आशिष दिनको लागि नै परमेश्वर तपाईँ र मलाई इमान्दारिता हो। परमेश्वरको वचनलाई सुन, जे वचन भन्छ त्यो कुराहरू गर, तिम्रो आफ्नो तरिकाले नगर। आजसम्म तिमीले आफ्नै तरिकाले गर्दै अब त्यो कुरालाई रोक भन्नुभएको छ। अब तपाईँले मण्डलीमा भेटिहाल्दा पनि तपाईँले
पश्चाताप गरिकन नल्याउनुहोस् कि मण्डलीमा। तपाईँले दिनुपर्ने कुराहरू नि एकदम पश्चाताप गरेर पहिला पश्चातापको भेटी ल्याउनुहोस्। तपाईँले जति हाल्नुहोस् तपाईँको इच्छाको कुरा हो, त्यहाँ रुपियाँ पैसाको नदाज्नुहोस्, किनभने त्यो चाहिँ परमेश्वरलाई चढाउने बलिदानको कुरा हो। किनभने बलिदानको कुरा नै परमेश्वरले माग्नु भएको छ। तपाईँले बलिदानको भेटी हाल्नुहोस्, त्यसपछि बल्ल तपाईँको भेटी दशांश जे जति ल्याउनुहुन्छ तपाईँले बल्ल त्यहाँ परमेश्वर चाहिँ खुसी हुनुहुन्छ। तपाईँले परमेश्वरलाई खुसी तुल्याउन चाहनुहुन्छ कि तपाईँको इच्छा अनुसार चाहिँ हाल्न चाहनुहुन्छ कि तपाईँले मेरो जीवनमा आशिष ल्याउनको लागि हामी चाहिँ वचनले जे कुराहरू देखाएको छ, जे कुराहरू पुलपिटबाट आएको छ, त्यो कुरालाई पछ्याउनुहोस्। जब त्यो कुरालाई पछ्याउनुहुन्छ तपाईँले मेरो जीवनमा परमेश्वरको कामलाई हामीले मूल्याङ्कन गर्न सक्छौँ। त्यो कुरा हामीले सोचेको भन्दा छुट्टै प्रकारले परमेश्वरले चाहिँ काम गर्न चाहनुहुन्छ है। त्यो कारणले गर्दाखेरि मैले जुन प्रकारको मैले अघि भने आवाज मैले जुन प्रकार सुने, यतिखेर नै मैले अर्को आवाज सुनेको थिएँ। मेहनत गरेर काम सबैजनाले गरेका छन् तर चर्चमा ल्याएका छन् है, त्यो तपाईँहरू सबैजना थाहा छ। अनि फेरि यतिखेर नै मैले अर्को दर्शन के देखेको भन्दाखेरि केही चिज चाहिँ त्यहाँनिर लेखेर राखिदिएको छ। अनि त्यहाँ चाहिँ यस्तरी हेरेँ कि मैले यस्तो प्रकारले हेरेँ। अनि त्यहाँनिर के रहेछ त्यो यस्तरी पढेँ पनि मैले सल्लक्क त्यो पहिले देखेको थिएँ तर नजिक यस्तरी हेरेर मैले पढेँ। त्यहाँ पढ्दा त यस्तो खालको लेखिएको थियो। त्यहाँ चाहिँ केही चिजहरू लेखेर राखेको, अनि त्यो पढ्दा चाहिँ यस्तो प्रकारको आवाज रहेछ। त्यहाँ चाहिँ यस्तो खालको लेखेको छ, जब बालक बढ्छ अनि के त्यो दिइन्छ भनेर चाहिँ प्रभुले प्रश्न गर्नुभएको कुराहरू, यस्तो खालको प्रश्न प्रभुले त्यहाँ गर्नुभएको। त्यो लेख्ने क्रममा चाहिँ त्यो खालको आवाज त्यहाँ चाहिँ लेख्नु भएको रहेछ। जब बालक बढ्छ के त्यो दिइन्छ भने प्रभुले चाहिँ प्रश्न गर्नुभएको क्या। अनि मैले अनि यो कुराहरू नि तपाईँहरू मेरो मसँग भएको हरेक कुरा चाहिँ परमेश्वरले माग्नु भएको छ कि तपाईँले मेरो जीवन, तपाईँसँग मसँग भएको धन सम्पत्ति, तपाईँसँग मसँग भएको जे कुरा छ त्यो परमेश्वरले माग्नुहोस्। त्यो कुरा मात्र होइन, तपाईँले मेरो छोराछोरी पनि आज परमेश्वर चाहिँ खोज्नु भएको रहेछ है। तपाईँ र मलाई मात्र परमेश्वरले बनाउन चाहन्छ। तपाईँले मेरो भित्र भएको कुराहरू परमेश्वरले चाहिँ चाहनु भएको छ। अनि त्यो कुरा यो आवाज भन्दा पनि त्यो चाहिँ म आफैले पनि त्यो हेरेँ। अनि त्यो चाहिँ बालक वर्ष के त्यो परमेश्वरमा दिन्छ भन्ने कुराहरू चाहिँ त्यो प्रश्न गरेको कुराहरू रहेछ। त्यो कारणले गर्दा आज तपाईँसँग मेरो छोराछोरीलाई परमेश्वरमा अर्पण गर्नुपर्ने कुराहरू छ। जब परमेश्वरलाई हाम्रो छोराछोरी हामीले परमेश्वरलाई दिन्छ भने त्यहाँ परमेश्वरले आफ्नो तरिकाले उहाँले काम गर्न चाहनुहुन्छ। त्यसै कारणले परमेश्वरले चाहिँ आज यो कुराहरू दिनुभएको। तपाईँ र मलाई दिएको कुराहरू यो मेरो भनेर मात्र अब हामीले लिनुपर्ने होइन, त्यो चाहिँ अब परमेश्वरको लागि हो भनेर तपाईँलाई मैले सुम्पिनुपर्ने समय आएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैजनाको जतिजनाको होइन हाम्रो नानीहरू छ, हाम्रो नानीहरूलाई नि हामी आफैले परमेश्वरमा हामी दिउँ। प्रभु यो मेरो बालक अब तपाईँको मेरो होइन, तपाईँले कसरी चलाउनुहुन्छ, तपाईँको महिमाको कसरी गर्न चाहन्छ मेरो बच्चाबाट तपाईँले महिमाको काम हो। यो मेरो होइन, तपाईँले मेरो छोराले यो गर्छ त्यो गर्छ भनेर हामीले नबुझ्दाखेरि हामीले भविष्यको चिन्ताहरू गरी हामीले बच्चामा ठुलो आशाहरू राखेका छौँ। अब त्यो आशा परमेश्वरलाई सुम्पिने त्यो कुराहरू चाहिँ अब परमेश्वरले चाहिँ गरेको चाहनुहुन्छ है। साँच्ची नै तपाईँ र मलाई परमेश्वरले बारम्बार वचन दिनुभएको छ। फेरि मेरो यही नै तपाईँहरूलाई आग्रह छ, परमेश्वरले देखाउनु भएको वचनलाई एकदमै आत्मसात गरेर परमेश्वरको वचनलाई चाहिँ तपाईँहरूले यो मेरो लागि हो भनेर जब तपाईँले लिनुहुन्छ भने तपाईँको जीवन परमेश्वर त्यसैबाट काम गर्न चाहन्छ। तपाईँ ठुल्ठुलो कुरा केही गर्नै पर्ने, तपाईँको हृदयले स्वीकारेको छ कि छैन त्यो कुरा चाहिँ हेर्दै हुन्छ परमेश्वर। तपाईँले यहाँ दिनुपर्ने कुरा नसोच्नुहोस्, तर तपाईँले मेरो यहाँबाट आएको वचनलाई तपाईँले कस्तो प्रकारले लिनुभएको छ, यो वचन हो कि होइन मेरो लागि भनेर तपाईँले सोच्नु भएको होला। तर यो मेरो लागि भनेर नम्रतामा जब हामी जान्छौँ भनेदेखि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ काम गर्न चाहनुहुन्छ है। तपाईँले मेरो आजसम्म दिनसम्म काम नभएको कुरा चाहिँ हामीले आफ्नो तरिकाले फेरि पनि परमेश्वरको कुराहरू गरेको कारणले गर्दाखेरि अनि परमेश्वरको काम चाहिँ नभएको कुराहरू फेरि पनि म तपाईँहरूको माझमा एउटा वचन देखाउन चाहन्छु। इच्छा सक्नुहुन्छ हिजकियलको पुस्तक 3 अध्यायको हामी 16 देखि हामी हेर्नेछौँ। 16 देखि 27 सम्म छ। तपाईँहरूले बुझ्नु भएको छ नि यहाँबाट आएको कुराहरू आएको छ। प्रभु मलाई बुझ्ने समझ दिनुहोस्, त्यो विचारहरू दिनुहोस्। मेरो कुराहरूले म तपाईँको वचन बुझ्ने होइन, तपाईँको आत्माले चाहिँ म तपाईँको वचन बुझ्न चाहन्छु भनेर तपाईँले आफ्नो कुराहरूलाई इन्कार गरेर परमेश्वरको आत्मासँग सहायता माग्नुहोस्। त्यसपछि तपाईँको जब परमेश्वरसँगको कुराहरूमा तपाईँ
आत्मामा तपाईँ जोडिनुहुन्छ नि, परमेश्वरको आत्माले नि तपाईँलाई सहायता गर्नुहुन्छ। हुन्छ, हामी यहाँ 3:16 देखि हामी 27 पदसम्म छ। म चाहिँ यो वचनमा आफै पढ्नेछु है। हुन्छ, ध्यान दिएर सुन्नु होला तपाईँ सबैजनाले। इस्राएलीहरूलाई चेतावनी लेखिएको छ यो दिनमा। 7 दिनको अन्त्यमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरो, मैले तँलाई इस्राएलको घरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। जब म एकजना दुष्ट मानिसलाई तँ निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी नदिनस् वा त्यसको दुष्ट चालको लागि जब म एकजना दुष्ट मानिसलाई तँ निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाट लिनेछु। तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिस् र त्यो आफ्नै दुष्टाइ अथवा आफ्नो खराब चालदेखि फर्काइदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। फेरि जब कुनै एकजना धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्टाइ गर्छ, त्यसको लागि ठक्कर खाने ढुङ्गो मैले राखेँ भने त्यो मर्नेछ। तैँले त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नै पापको कारण मर्नेछ। त्यसले गरेका धर्म कार्यहरूको केही सम्झना हुने छैन। त्यसको रगतको लेखा म तँबाट लिनेछु। तर यदि त्यस धर्मी मानिसलाई पाप नगर भनी तैँले चेतावनी दिस् र त्यसले पाप गरेन भने त्यो निश्चय नै बाँच्नेछ, किनभने त्यसले चेतावनी ग्रहण गर्यो र तैँले आफ्नो प्राण बचाएको हुनेछस्। परमप्रभुको हात त्यहाँ म माथि थियो र उहाँले मलाई भन्नुभयो, उठ मैदानमा जा र त्यहाँ म तँसित कुरा गर्नेछु। यसैले म उठेर मैदानमा गएर कबार नदीको किनारमा मैले देखेको जस्तो परमप्रभुको महिमा त्यहाँ पनि खडा थियो र म भुइँमा घोप्टो परेँ। तब आत्मा ममा आउनुभयो र मलाई खुट्टामा उभ्याउनु भयो। उहाँले मसित कुरा गर्नुभयो र भन्नुभयो, जा आफ्नो घरभित्र ढोका थुनेर बस अनि हे मानिसको छोरो, तिनीहरूले तँलाई डोरीले बाँध्नेछन्, तँ बाँधिनेछस् ताकि तँ मानिसहरूको बिचमा जान नपाएस्। म तेरो जिब्रो तेरो तालुमा टसाइराख्नेछु र त बुङ्गो हुनेछस् अनि तिनीहरूलाई हप्काउन सक्ने छैनस्। यद्यपि तिनीहरू बाघी घरानाका हुन्, तर जब म तँसित कुरा गर्छु तब मेरो मुख खोलिदिनेछु र तैँले तिनीहरूलाई भनेछस्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सुन्न चाहनेले ध्यानसित सुनोस्, इन्कार गर्नेले इन्कार गरोस्, किनकि तिनीहरू बाघी घरानाका हुन्। आमेन। साँच्चै नै परमेश्वरको वचनले चाहिँ आज हामीले के गर्नुभएको छ, देखाउनु भएको कुराहरू छ। परमेश्वरकोबाट आएको कुराहरू भन्नको लागि मानिसहरूले कसरी पाप गरिरहेका छन् मानिसहरू थाहा छैन। पापमा कतिचोटि हामी जब शरीरमा हुन्छ अनि पाप कस्तो प्रकारले मेरो जीवन पाप भएको छ भन्ने कुरा हामीलाई थाहा हुन्न। जब तपाईँ म परमेश्वरसँग एउटा घनिष्ठ प्रकारले हामी प्रभुको आत्मामा भएर हामी जिउँछौँ भनेदेखि नि बल्ल हामी तपाईँहरू मेरो जीवनको सानो सानो पापहरू चाहिँ हामीलाई थाहा हुन्छ। त्यो पापको कुरा चाहिँ आज मण्डलीले थाहा छैन, तर तैँले चाहिँ भन्नुपर्छ भनेर यहाँ पनि के भनेको छ त, चेतावनी दे भनेको कुराहरू छ। जब मानिसहरूलाई भन्छस् तैँले भनेको कुरा उनीहरूले ग्रहण गर्यो भने त्यसको आत्मा बाँच्नेछ भनेर भनेको छ है। जब उनीहरूले तैँले भनेको कुराहरू सुन्दैनस् भने तैँले चाहिँ तेरो प्राण बचाएको हुनेछ। तर भन्न चाहिँ भन्नुपर्छ। यो वचनले चाहिँ त्यो कुराहरू देखाएको छ। जुन कुराहरू पाप छ त्यो कुराहरू चाहिँ देखाइदिने काम चाहिँ परमेश्वरले हामीलाई राख्नुभएको। हामी मात्रै छैनौँ, यहाँ अरू पनि मानिसहरू हुनुहुन्छ परमेश्वरको वचनबाट देखाउने। जब परमेश्वरको वचनबाट आउँछ नि तपाईँले लिनुहुन्छ नि त्यो कुरा, तपाईँले आफ्नो जीवनलाई चाहिँ बचाउनुहुन्छ कि संसारमा होइन, तर परमेश्वरको राज्यमा चाहिँ तपाईँले आफ्नो जीवनलाई बचाएको हुन्छ। जब परमेश्वरको वचन आउँछ त्यो कुरालाई मेरो लागि हो भनेर जब तपाईँले त्यो लिनुहुन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ तपाईँको प्राणलाई चाहिँ एउटा बचाएको छुटकारा भएको कुराहरू हुन्छ है। अनि त्यो कुराहरूको पनि परमेश्वर चाहिँ हामीले लेखा राख्नु भएको छ। हामीले कस्तो प्रकारले गरेका छौँ त्यो कुराहरू, परमेश्वर एक एक कुराको हिस्सा चाहिँ परमेश्वरले तपाईँले मबाट लिन चाहनुहुन्छ। त्यो कारणले गर्दा यो वचनलाई तपाईँले आफूले व्यक्तिगत रूपमा नै पढ्न सक्नुहुन्छ, किनभने परमेश्वरले चाहिँ आज हामीलाई फेरि पनि परमेश्वरको वचनअनुसार जिएको चाहनुहुन्छ है। परमेश्वर तपाईँलाई मलाई बोलाइराख्नु भएको छ, कहाँ छस् कहाँ छस्। आदमलाई जसरी परमेश्वरले त कहाँ छस् भन्नुभयो, तपाईँ र मलाई पनि त्यसरी नै परमेश्वर त कहाँ छस् भनेर चाहिँ बोलाइराख्नु, स्पष्ट आवाज दिनुभयो परमेश्वर। कुनै पनि त्यहाँ शङ्का छैन, दोधारको कुरा छैन, स्पष्टसँग परमेश्वरले बारम्बार बोलाइराख्नु भएको छ। त्यो कुरा तपाईँले अब सुन्ने जिम्मेवारी चाहिँ तपाईँको मेरो पनि हो है। जब म अस्ति त्यहाँ ज्ञान कुसुमता घरमा गएको थियो अनि जब म त्यहाँ प्रार्थना गर्दाखेरि चाहिँ कुसुमले पनि आफ्नो ज्ञानलाई
तपाईँले अब खाना छोड्नुपर्छ है भनेर त्यहाँनिर कुसुमले भनेको अनि मैले पास गरेँ तपाईँले खाना छोड्नुपर्छ भनेर दुईजना एकैचोटि भनेको अनि मलाई त्यो कुरा के होला जस्तो लाग्यो एकछिन त अलमलमा परेँ तर परमेश्वरले चाहिँ मण्डलीमा चाहिँ हामी दिदीबहिनीहरूले काम गरिरहेका छौँ आफ्नो तर्फबाट होइन हामीले भ्याए नभ्याएको तर हामी हृदयदेखि परमेश्वरलाई खोजेका छौँ तर दाजुभाइहरूबाट चाहिँ अब परमेश्वर चाहिँ काम गर्नुहुन्छ पास्टरबाट विशेष गरी चाहिँ दुईजना मण्डलीको पास्टर हो नि त त्यो पास्टरबाट खाना छोड्नु भनेको अब उनीहरू शरीरमा पनि एउटा परमेश्वरमा चाहिँ एउटा घनिष्ठ भएर शरीरको कुराहरूलाई छोडेर एउटा आत्मामा बढाउनको लागि आफ्नो पुजारीहरूलाई पनि परमेश्वर चाहिँ बोलाइराख्नु भएको कुराहरू त्यहाँनिर अनि मैले ज्ञानुलाई पनि भने तपाईँले त्यसरी बस्नुहोस् है फास्टिङ हाम्रो उहाँ नै बस्नुहुन्छ भनेर मैले त्यहाँ त्यो कुराहरू गरेँ ज्ञान शुक्रबार बस्नुभयो पास्टर भयो चाहिँ आज बस्नुभयो त्यो कुराहरू परमेश्वरले देखाइरहनु भएको अनि जब हामीले यहाँ मण्डलीमा एक प्रकार हामीले अब ड्रेस लाउनुपर्छ क्वालिटीमा उभिने विभिन्न खालको ड्रेस लाएर उभिँदाखेरि अलिकति ऊ भयो अब चाहिँ हामीले ड्रेस लाउनुपर्छ भनेर हामीले कुराकानीहरू गऱ्यौँ अनि ड्रेस लाउने भन्दै गर्दा नि मेरो मनमा एक प्रकारको यस्तो खालको आयो हामीले मण्डली यो भनेको एउटा पुलपिट हो परमेश्वरको आराधना गर्ने ठाउँ हो हामीले आफ्नो इच्छाअनुसारको ड्रेस किन लाउने परमेश्वरले जे देखाउँछ त्यो लाउने भनेर मैले चाहिँ कुरा गर्न गरेदेखि नै मैले प्रार्थना गरेको थिएँ प्रभु तपाईँले देखाउनु भएको ड्रेसमा चाहिँ अब हामीले लाउनेछौँ तपाईँले देखाउनुहोस् त्यो ड्रेस कस्तो लाउने भनेर प्रार्थना गर्दाखेरि परमेश्वरले हामीले जुन आज ड्रेस लायो यो कलर नै प्रभुले सट्टै दुईवटा कलर देखाउनु भयो कि अनि मैले त त्यो कुराहरू मैले देखेँ मैले मात्र देखेर भने मेरो पनि दिदीबहिनीहरू छ उहाँले पनि देख्नुपर्छ सबैजनाबाट मिलेर आयो भने त्यो कुरा गर्ने हो नत्र नगर्ने भनेर मैले अनि बहिनीलाई जमुना बहिनीलाई चाहिँ भने उहाँ आउँदाखेरि बहिनी यस्तो खालको मैले देखेँ तपाईँले प्रार्थना गर्नु तपाईँले कस्तो खालको परमेश्वर देखाउँछ त्यही कुरा चाहिँ हामीले गरौँ है मण्डलीमा भन्दाखेरि बहिनीलाई नि सेम त्यही कुराहरू देखाउनु भएछ अनि त्यो कारणले गर्दाखेरि हामीले हाम्रो बाबुहरूलाई त्यही खालको ड्रेस लिदियौँ अनि हामीले नि यो प्रकारको ड्रेस लाएर चाहिँ आज हामी चाहिँ होइन क्वालिटी कति राम्रो देखेको थियो नि होइन ड्रेस लाएर यहाँनिर आराधना गर्दाखेरि त्यो चाहिँ परमेश्वरले देखाउनु भएको ड्रेस है हाम्रो आफ्नो चोइसले दिएको होइन हामीले त योजना बनाएर लगाउनुपर्छ अबदेखि पुलपिटमा उभिँदाखेरि क्वालिटी लगाएको चाहिँ एकदम राम्रो हुन्छ भनेर हामीले योजना बनाएको तर योजना परमेश्वरले चाहिँ इच्छा अनुसारको ड्रेस चाहिँ कस्तो भनेर प्रार्थना गर्दाखेरि परमेश्वरले त्यो ड्रेस देखाउनु भयो यो कलरको साँच्चै नै तपाईँले म सानो कुरा लिएर परमेश्वरमा जान्छु परमेश्वर हरेक कुरामा बोल्नुहुन्छ कि तपाईँले म परमेश्वरमा जब जान्छु भने जे कुरा लिएर जानुहोस् तपाईँ परमेश्वरले तपाईँलाई जवाब दिनुहुनेछ त्यो कुराहरू चाहिँ परमेश्वरले चाहिँ गरेको तपाईँले मेरो जीवनमा चाहनुहुन्छ है त्यो कुराहरू गर्नदेखि आज हामी मण्डली रोकिरहेका छौँ त्यो कुरा गर्नको लागि फेरि पनि म यही नै भन्न चाहन्छु मण्डली परिवार अब आत्मामा एकदम शरीरको कुराहरू मात्र अब शरीरको कामहरू छ त्यो कुराहरूलाई मात्र जोड नदिनुहोस् अब आत्माको कुराहरूमा जोड दिएर यो कुरा अब के साँच्चै हो त प्रभु तपाईँले भन्नुभएको भनेर प्रभुलाई सोध्नुहोस् तपाईँले यो कुरा हो कि होइन भनेर प्रभुलाई सबैलाई तपाईँले सोध्ने अधिकार छ प्रभु चाहिँ सबैको प्रभु हो है हाम्रो मात्र होइन तपाईँहरू सबैलाई सोध्ने अधिकार छ त्यो गरेको चाहिँ परमेश्वरले चाहन्छ त्यो जब तपाईँहरू त्यो गर्नुहुन्छ परमेश्वर खुसी हुनुहुन्छ मेरो छोरा चाहिँ ओहो मसँग आएर यस्तो कुराहरू गरे भनेर प्रभुले तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ आज साँच्चै नै परमेश्वरले तपाईँ र मसँग हरेकसँग बोल्न चाहनुहुन्छ तपाईँ र मेरो आफ्नो कुरामा बिजी भएको कारणले गर्दा परमेश्वरको आवाज चाहिँ बन्द गरिएको छ हाम्रो कुराहरूले अब त्यो कुराहरू चाहिँ हामीले खोल्नुपर्छ तपाईँ र मैले परमेश्वरको आवाज सुन्नको लागि हामी हप्ता दिनमा आउने सङ्गति गर्ने जाने आफ्नो काम धन्दामा व्यस्त अनि त्यसपछि आफ्नै संसारमा हामी भुलेर यहाँ फेरि आउने त्यस्तो प्रकारले परमेश्वर बोल्नु तपाईँ र म भित्र गहिराइमा डुब्नुपर्छ परमेश्वरको आवाज सुन्नको लागि यति डुब्नुपर्छ जब तपाईँले डुब्नुहुन्छ त्यतिखेर थाहा पाउनुहुन्छ परमेश्वरलाई कस्तो प्रकारले खोज्नु पर्दो रहेछ भनेर है त्यो कारणले गर्दा साँच्चै नै मैले परमेश्वरले जे देखाउनु भयो त्यही नै कुराहरू चाहिँ आज भनेको छु जुन कुराहरू भन्दिनँ भनेर होइन अप्ठ्यारो लागेर हामीले बन्द गर्ने कुरा निर्णय गरेका थियौँ तर परमेश्वरले फेरि पनि त्यही कुराहरू चाहिँ आज गरेको चाहनुहुँदो रहेछ है आज हामी तपाईँले मैले यो भन्न चाहन्छु तपाईँहरूलाई जब तपाईँहरूले दिनुपर्ने कुराहरू छन् तपाईँले परमेश्वरलाई दिँदाखेरि तपाईँले हप्तै पछि ल्याउनुहोस् अबदेखि तपाईँले जुन भाका तपाईँ दिन्छु भने तपाईँ छुट्याउनु भयो अब मैले पछि दिन्छु भने तपाईँले नराख्नुहोस् यो कुरा पनि परमेश्वरले मलाई भन्नुभयो अब हप्तै पछि जति हुन्छ त 5, 10 रुपियाँ 20 रुपियाँ जति हुन्छ एकदम हिसाब गरेर बरु 1, 2 रुपियाँ 5 रुपियाँ बढी होस् घटिनुहोस् किनभने त्यसको तपाईँको हिसाबको मूल्य तपाईँले दिएको कुराको त्यो चाहिँ दशंश भेटीको मूल्याङ्कन हुनु जस्तो 100% भने चाहिँ 100% नै ल्याउनुहोस् हप्तै पछि ल्याउनुहोस् होइन तपाईँले सक्नुहुन्छ तपाईँहरूको काम जस्तो छ आउने तपाईँको जस्तो प्रकारले तपाईँको पैसा आउँछ त्यस्तै प्रकारले तपाईँले रोकेर चाहिँ किन त्यो राख्दाखेरि चाहिँ त्यसमा चाहिँ आशिष हुँदैन कि तपाईँले जति छिटो ल्याउनुहोस् त्यति नै परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ कि त्यो आशिष लिनको लागि तपाईँ र म चाहिँ अबदेखि चाहिँ पश्चाताप गरेर अर्को हप्तामा चाहिँ हामी एकदमै प्रभुलाई तोडिएर चाहिँ प्रभु मेरो यो भेटी चाहिँ मैले तपाईँमा ल्याएँ अब म तपाईँमा समर्पित भएर तपाईँको काम गर्न चाहन्छु मबाट कसरी काम गर्न चाहन्छु मेरो छोराछोरीबाट कसरी मेरो श्रीमानबाट कसरी
जीवन मेरो होइन, किनभने तपाईँको अब तपाईँको काम मेरो जीवन तपाईँले गर्नुहोस् भनेर तपाईँले आफ्नो जीवन प्रभुलाई सुम्पाउनुहोस्। जब तपाईँले सुम्पाउनुहुन्छ त्यहाँ चाहिँ परमेश्वरको महिमाको काम चाहिँ हुनेछ है। हुन्छ, परमेश्वरलाई धन्यवाद। तपाईँहरू सबैजना बुझ्नुभयो होला है आजको वचन स्पष्ट तपाईँहरू नपारे तपाईँले लेख्नुभएको छ भने यो वचनलाई तपाईँले व्यक्तिगत घरमा गएर पनि पढ्न सक्नुहुनेछ अनि परमेश्वरले तपाईँकोलाई यो वचनबाट बुझ्ने चाहिँ ज्ञान दिनुहुनेछ। आमेन।